नमस्कार ओके टेक नेपाल च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत चाहन्छु। आजको यस भिडियोमा म तपाईलाई जानकारी गरिरहेको छु हाम्रो किबोर्डको बारेमा। पक्कै पनि मैले हाम्रो किबोर्ड भनेर मेरो किबोर्ड भनेको हैन, तपाईहरुले जानकारी पाइसक्नु भएको छ। हाम्रो किबोर्ड एप्लिकेसनको बारेमा जानकारी गरिरहेको छु। तपाई हामी मध्ये धेरै जनाले चाहिँ प्रयोग गरिने हैन, नेपालमा सर्वाधिक प्रयोग गरिने एप्लिकेसनको रूपमा पनि पर्दछ हाम्रो पात्रो हाम्रो किबोर्डहरु। हाम्रो किबोर्डमा रहेको एउटा गजबको सेटिंग्सको बारेमा, गजबको ट्रिकको बारेमा जानकारी दिन गइरहेको छु। मलाई पनि थाहा थिएन त्यो ट्रिकको बारेमा। मैले 2-4 दिन अगाडि चाहिँ आफ्नो मोबाइलमा हाम्रो किबोर्ड एप्लिकेसन ओपन गरेर हेरिरहँदा त्यसमा चाहिँ एउटा सेटिंग्स भेटाएको थियो। त्यो सेटिंग्स चाहिँ तपाईहरुलाई पनि शेयर गरौँ, तपाईहरुलाई पनि जानकारी दिउँ भनेर यस भिडियो तयार गरेको छु। अवश्य पनि तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ, यसमा म आशावादी रहन चाहन्छु। आजको विषयवस्तु सुरु गर्नुभन्दा पूर्व एउटा सानो अनुरोध गर्न चाहन्छु। हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने एकपटक तलपट्टि रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर साइडमा आउने घण्टीलाई पनि क्लिक गरेर अल नोटिफिकेसन इनेबल गर्नुहोला, ताकि हामीहरूले प्रस्तुत गर्ने हरेक टेक्निकल सम्बन्धी भिडियोहरुको पहिलो नोटिफिकेसन तपाईहरुले जानेछ। यो सामग्री तपाईहरुलाई राम्रो लाग्यो, उपयोगी लाग्यो भने एकपटक लाइक गरिदिनु होला। यदि तपाईहरुलाई यसको बारेमा पहिले नै जानकारी थियो भने कमेन्ट गर्न नभुल्नु होला। यो भन्न चाहन्छु र ढिला नगरी आजको विषयवस्तु तर्फ प्रवेश गर्न चाहन्छु। यदि तपाईहरुसँग हाम्रो किबोर्ड छैन भने चाहिँ एकपटक प्ले स्टोरमा गएर हाम्रो किबोर्ड सर्च गर्नु होला र त्यहाँनिर हाम्रो पात्रो कम्पनीको एउटा हाम्रो किबोर्ड भन्ने एप्लिकेसन प्राप्त गर्न सक्नुहुनेछ। त्यो एप्लिकेसनमा चाहिँ सिम्पली इन्स्टल गर्नु होला र ओपन गर्नु होला। तपाईहरुले त्यहाँनिर चाहिँ केही प्रोसेसहरु पनि गर्नुपर्ने हुन्छ हैन। त्यहाँनिर हाम्रो किबोर्डलाई चाहिँ सिलेक्ट गर्नुस् भनेको हुन्छ। त्यो प्रोसेस चाहिँ तपाईहरुले कम्प्लिट गरिसकेपछि तपाईहरुको इन्टरफेस चाहिँ यस्तो खालको देखिनेछ। यहाँनिर परीक्षणको लागि यहाँ टाइप गर्नुहोस् भनेको छ र तलपट्टि थीमहरु भनेको छ, सेटिंग्सहरु भनेको छ। तपाईहरुले सेटिंग्समा गएर यहाँनिर की प्रेस साउन्ड भनेको छ, भाइब्रेट अन की प्रेस भनेको छ। यिनीहरुलाई चाहिँ तपाईहरुले सिलेक्ट गर्न सक्नुहुन्छ, टिक लगाउन सक्नुहुन्छ। यिनीहरु गर्नुभयो भने तपाईहरुको किबोर्डमा प्रेस गर्दा चाहिँ साउन्ड आउनेछ, तलपट्टिको चाहिँ भाइब्रेसन बज्नेछ। यो तपाईहरुलाई थाहा भएको कुरा हो। तलपट्टि भनेको छ नेपाली वर्णविन्यास शुद्धिकरण भनेको छ। जस्तै तपाईहरुलाई कुनै पनि त्यहाँ लेखिरहेको टेक्स्ट चाहिँ अशुद्ध छ भने चाहिँ यहाँनिर अटोमेटिक शुद्धिकरण गर्नेछ। र यहाँनिर अटो करेक्सन इङ्ग्लिश वर्ड भनेको छ। इङ्ग्लिश वर्डलाई पनि यसले अटो करेक्सन गर्नेछ। यो तलपट्टिको दुईवटा ट्रिक चाहिँ तपाईहरुले अनिवार्य रूपमा लगाउनु होला सकेसम्म। यदि तपाईहरु इङ्ग्लिशमा अथवा नेपालीमा एक्सपर्ट हुनुहुन्छ भने त परेन, तर हामी जस्तै नर्मल हैन, अलिअलि केही समस्या हुन्छ, अलिकति केही कन्फ्युजन हुन्छ भने चाहिँ यो तलपट्टिको दुईवटा ट्याबलाई चाहिँ टिक लगाउनु होला, इनेबल राख्नु होला। ओके, त्यसपछि यहाँनिर मेन भनेको थीमहरु भनेको छ। यो थीमहरुमा क्लिक गरेर तपाईहरुले जुन किबोर्डको ब्याकग्राउन्ड हुन्छ त्यो ब्याकग्राउन्डमा चाहिँ आफ्नो फोटोहरु राख्न सक्नुहुन्छ। त्यसैगरी यहाँनिर होलीहरुको शुभकामना भनेको छ हैन। त्यसैगरी लगायतका धेरै थीमहरु भनेको छ। यहाँनिर माथिपट्टि बाइ डिफल्ट चाहिँ ब्ल्याक थीम रहेको हुन्छ। यहाँनिर यस्तो खालको ब्ल्याक थीम रहेको हुन्छ। तपाईहरुले चाहिँ यसलाई चेन्ज गर्न सक्नुहुन्छ। क्लासिक पनि रहेको हुन्छ, कसैमा ब्ल्याक पनि रहेको हुन्छ। र तपाईहरुले यहाँनिर तलपट्टि भनेको छ मेरा थीमहरु भनेको छ। यो मेरा थीमहरु भन्ने अप्सनमा एकपटक ट्याप गर्नु होला र त्यसपछि यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ किबोर्ड ब्याकग्राउन्ड भनेको छ। किबोर्ड ब्याकग्राउन्डमा यहाँनिर अगाडिपट्टि भनेको छ चित्र छान्नुहोस् भनेको छ र पछाडिपट्टि भनेको छ रङ छान्नुहोस् भनेको छ। हामीहरूले चाहिँ यहाँनिर चित्र छान्नुहोस्मा क्लिक गरेर आफ्नो ग्यालेरीबाट अथवा माई फाइलबाट कुनै पनि एउटा पिक्चर सिलेक्ट गरेर यहाँनिर राखिदिनु पर्ने हुन्छ। ओके, म एउटा पिक्चर सिलेक्ट गर्छु र ब्याकग्राउन्डमा राखिदिन्छु किबोर्डको। ओके, मैले चाहिँ यहाँनिर ल्यापटपको चित्र चाहिँ सिलेक्ट गरेको छु र यहाँनिर तपाईहरुले आफ्नो इच्छा अनुसार कति राख्ने साइज त्यो अनुसार साइज मेन्टेन गर्नु होला। र यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ क्रप भनेको छ। यो क्रपको अप्सनमा एकपटक ट्याप गरिदिनु होला, क्लिक गरिदिनु होला। यो सेट भइसकेको छ। ओके, यहाँनिर देख्न सक्नुहुन्छ अघिको भन्दा फरक आइसकेको छ र यहाँनिर ब्याकग्राउन्डमा किबोर्डको चित्र आइसकेको छ। यो चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड पारदर्शिता मिलाउनुहोस् भनेको छ। यसलाई चाहिँ तपाईहरुले कतिको मिलाउने हैन, कतिको हाई गर्ने, कतिको लो गर्ने त्यो चाहिँ तपाईहरुको इच्छा अनुसार गराउनु होला। यतापट्टि भनेको छ रङ छान्नुहोस् भनेको छ। रङमा चाहिँ तपाईहरुले जुनसुकै सिलेक्ट गर्न पनि सक्नुहुन्छ। त्यही अनुसारको रङ चाहिँ यहाँनिर आउनेछ, स्याडो टाइपको रङहरु आउनेछ। ओके, मैले चाहिँ यहाँनिर ब्लू छानिदिन्छु। ओके, मैले यहाँ ब्लू कलर सिलेक्ट गरेको छु र तलपट्टि देख्न सक्नुहुन्छ की भनेको छ। कीको कलर चाहिँ कस्तो, ब्याकग्राउन्ड कस्तो गराउन चाहनुहुन्छ भनेको छ। यहाँनिर बाइ डिफल्ट चाहिँ व्हाइट रहेको छ र यहाँनिर मैले चाहिँ यसलाई चाहिँ यो ग्रे टाइपको बनाइदिन्छु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो टाइपको आइसकेको छ र यहाँनिर उसको किबोर्डको कलर छान्नुहोस् भनेको छ। यहाँनिर मैले चाहिँ
येल्लो गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो टाइपको आइसकेको छ र यहाँनिर की ब्याकग्राउन्ड पारदर्शिता मिलाउनुहोस् भनेको छ। यसलाई चाहिँ फुल गरिदिनु भयो भने यो किप्याड चाहिँ डार्क आउनेछ। यसलाई चाहिँ अलिकति मधुरो गरिदिनु भयो भने पछाडिको ब्याकग्राउन्डवाला जुन ल्यापटप छ त्यो पनि यहाँनिर अलिकति देखिनेछ। यसै गरी तपाईँहरूले आफ्नो फोटोलाई पनि राख्न सक्नुहुन्छ अथवा आफूलाई मनपर्ने मान्छेहरूको फोटो पनि यसरी किबोर्डमा राख्न सक्नुहुन्छ। यो फिचर चाहिँ मलाई एकदमै राम्रो लागेको थियो र त्यस कारणले गर्दा तपाईँहरूलाई यो मैले रिकमेन्ड गरेको छु। यो मैले चाहिँ जानकारी दिएको छु। तपाईँहरूलाई यो सामग्री राम्रो लाग्यो होला, उपयोगी लाग्यो होला। यसमा म आशावादी रहन चाहन्छु र यो भिडियो राम्रो लाग्यो भने एकपटक लाइक गरिदिनु होला। यदि यो जानकारी तपाईँहरूलाई पहिलेदेखि थाहा थियो भने एकपटक कमेन्ट गरिदिनु होला, यो आग्रह गर्न चाहन्छु। र आगामी दिनहरूमा अन्य नयाँ टपिकको साथमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिताउन चाहन्छु। नमस्कार, बाई बाई, टेक केयर। तपाईँको आगामी समय शुभ रहोस्। अलवेज किप स्माइलिङ।